नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी काइनामेटिक्सको 7th क्लासमा छौँ। आज हामी 7औं क्लासमा छौँ। आज के गर्नेवाला छौँ भन्दाखेरि प्रोजेक्टाइल मोसनभित्र इक्वेसन अफ ट्राजेक्टरी अनि प्रोजेक्टाइल फ्रम अ सर्टेन हाइट। हामी कुनै हाइटबाट चाहिँ प्रोजेक्ट गर्छौँ कुनै अब्जेक्टलाई। हामीले योभन्दा अगाडिको क्लासमा नर्मल खालको प्रोजेक्टाइल मोसनका थ्योरीहरू र कन्सेप्ट्सहरू कुरा गरेका थियौँ र आज प्रोजेक्टाइल मोसनकै दोस्रो क्लास हो, तर काइनामेटिक्सको चाहिँ 7th क्लास हो। ओके, त्यसको लागि तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि कपी पेन लिएर बस्नु पर्यो, मोबाइल सेट अथवा ल्यापटपको रिजोल्युसन बढाएर तपाईहरुले फुर्सद मिलाएर बस्नु होला। ओके, आज धेरै रमाइला न्युमेरिकलहरू पनि गर्नेछौँ र कन्सेप्ट पनि को डिस्कस गर्नेछौँ। ओके, म बसन्त राजमसी तपाईहरुकै फिजिक्स टिचर म सुरु गर्न जाँदैछु। ओके, हामीले के कुरा गरेका छौँ? इक्वेसन अफ ट्राजेक्टरी भनेको के हो र प्रोजेक्टाइल फ्रम अ सर्टेन हाइट। हामीले अघिल्लो क्लासमा के कुरा गरेका थियौँ भन्दाखेरि एउटा ग्राउन्डमा छ सपोज र हामीले एउटा यसरी कुनै एउटा प्रोजेक्ट गर्दैछौँ। मानव एङ्गल युमा हामी प्रोजेक्ट गरिरहेछौँ, स्पिडमा मानव एङ्गल थीटा छ। ओके, यसका दुई कम्पोनेन्टहरू हुन्छन्। यतापट्टि एउटा कम्पोनेन्ट हुन्छ, यतापट्टि हाम्रो कम्पोनेन्ट हुन्थ्यो। यसलाई हामी यु कस थीटा भन्ने गरेका थियौँ, यतापट्टिकालाई यु साइन थीटा भन्ने गरेका थियौँ। यतापट्टि प्रोजेक्ट हुने सिधा छ है, प्रोजेक्ट हुनेलाई यो कहीँ गएर भेट हुने र यसमा हामीले के गरेका थियौँ भन्दा टाइम पिरियड, म्याक्सिमम हाइट र होरिजेन्टल रेन्ज निकालेका थियौँ। र आजको क्लासमा हामी के गर्ने कुरा गर्नेवाला छौँ भन्दा इक्वेसन अफ ट्राजेक्टरीको कुरा गरिरहेका छौँ। यहाँ चाहिँ एक्स र वाई कम्पोनेन्टहरूलाई चाहिँ हामी रिलेट गर्छौँ। कस्तो खालको एक्स र वाई अहिले म कुरा गर्छु र त्यसमा चाहिँ टाइमको कुराहरू रहँदैन है, त्यस्तो खालको ट्राजेक्टरी। र त्यो ट्राजेक्टरीबाट चाहिँ हामीलाई के थाहा हुनेछ भन्दाखेरि यो प्रोजेक्टाइल चाहिँ कस्तो खालको मोसन हो, सर्कुलर मोसन हो कि प्याराबोलिक मोसन हो कि हाइपरबोलिक हो कि है, यो कुराहरू हामी थाहा पाउँछौँ है। बाहिर अलिकति ठ्याक ठुकठुक आवाज आइरहेछ, ठिकै छ, हामी अगाडि बढौँ। ओके, यहाँ कुराहरू गरौँ। यसमा हामी यही कुराहरू गर्छौँ। मानौँ कुनै एउटा सर्टेन टाइममा मानौँ यो प्रोजेक्टाइल यो पार्टिकल यहाँबाट यहाँ आउन सक्छ। यहाँ आउँदाखेरि मानौँ यहाँ यति एक्स कुद्यो, यति वाई कुद्यो, यति एक्स कुद्यो, यति वाई कुद्यो भने यो पार्टिकल पी भन्ने ठाउँलाई हामी एक्स वाई भन्छौँ हैन त। यो कुरा थाहा छ हामीलाई, यति एक्स यति वाई र हामी एक्स र वाईको भ्यालु राख्छौँ र यिनीहरूको रिलेसन निकाल्छौँ र त्यो रिलेसनबाट हामीले थाहा हुन्छ यो प्रोजेक्टाइल मोसनको पाथ कस्तो खालको हो। यद्यपि हामीले कुरा गरिसकेका छौँ यो प्याराबोलिक नेचर हुन्छ। किन प्याराबोलिक नेचर हुन्छ भन्ने कुराहरू पनि यही ट्राजेक्टरी मोसनबाट कुरा गर्दैछौँ। र यो मैले दोस्रो टपिक चाहिँ पहिलो टपिक्सलाई मैले हटाउँदैछु। ओके, हामी पहिलो टपिक्सलाई मैले हटाएँ, ठिक छ। अलिकति 4 जस्तो देखियो। एनिवे ओके, अब हामी के गर्दैछौँ भन्दा एक्स एक्सिस र वाई एक्सिस हामी के भन्दैछौँ इक्वेसन अफ ट्राजेक्टरीमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ एउटा रिलेसन बिट्विन एक्स, यहाँ एक्स कति जान्छ एन्ड वाई इन द एब्सेन्स अफ टाइमको टर्म हुँदैन। इन द एब्सेन्स अफ टाइम। ओके, टाइमको टर्म हुँदैन। टाइमलाई हामी रिप्लेस गरेर एक्स र वाई रिप्लेस गर्छौँ। बुझ्दै हुनुहुन्छ? यो हामीले अघिल्लो क्लासमा यसको बेसिक कुराहरू गरिसकेको हुनाले अब हामीलाई समस्या नहोला। ओके, अब हामी के गर्दैछौँ भन्दाखेरि अब हामी एक्स पनि निकाल्दैछौँ र वाई पनि निकाल्दैछौँ। र मैले अघिल्लो क्लासमै भनेको थिएँ के त भन्दाखेरि यो जुन यो एक्स डिरेक्सनमा छ यतापट्टिको डिरेक्सनलाई हामी कुनै पनि एक्सेलरेसन लाग्दैन, यतापट्टि मात्रै लाग्छ, भर्टिकलमा मात्रै लाग्छ भनेको थियो र यतापट्टिको एक्सेलरेसनलाई -g लेख्ने गरेको थियो। र अहिले हामी एक्स कति गयो भन्ने कुरामा हेर्दैछौँ। इन द डिरेक्सन अफ, अब अलिक 4 देखिरहेछ आज, के भयो आई डोन्ट नो, लेट्स सी। इन द
डिरेक्सन अफ एक्स एक्सिसतिर जाउँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यु जुन हुन्छ यो एक्स चाहिँ के हुन्छ त भन्दा यु कस थीटा नै हुन्छ। यतापट्टि चाहिँ यु भइरहेछ नि यता साइन थीटा, यतातिर कस थीटा हुन्छ। ओके, अनि त्यसपछि के हुन्छ त भन्दाखेरि एक्सेलरेसन कति हुन्छ? एक्सेलरेसन एक्सतिर चाहिँ 0 हुन्छ, किनभने यो डिरेक्सनमा हरिजोन्टल डिरेक्सनमा कहिले पनि एक्सेलरेसन हुँदैन। अब एक्स निकाल्नु पर्ने हुन्छ, टाइमको कुरा पनि आउला। ओके, टाइम मानौ टी छ। अब हामीले फर्मुला निकाल्ने भनेको एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर एउटा हुनसक्छ, अर्को भी स्क्वायर माइनस यु स्क्वायर इजिकल टु एस, भी लास्टको छैन, त्यसले गर्दा एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायरै लिउँ। ओके, एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर लिँदाखेरि के हुन्छ त भन्दाखेरि कता लिउँ? ओके, एस इजिकल टु मानौ एस भनेकै यो एक्स हो है, भनेको युटी कस्तो खालको यु आज धोका देला जस्तो छ, 4 होला जस्तो छ। एनिवे यु एक्स खालको टी प्लस हाफ एटी स्क्वायर। अब एक्स खालको यो त ए नै 0 भएपछि यो 0 हो, एक्स भनेको एक्स भइहाल्यो। यु भनेको कति हो त भन्दा यु कस थीटा इन्टु टी भयो, र टी निकाल्ने हो भने एक्स का मुनि यु कस थीटा हुन्छ। यो हामीले अब टी को फर्ममा निकाल्ने, किनभने हामीले के त भन्दा इन द एब्सेन्स अफ हामीले टी को टर्मलाई हटाएर एक्स र वाई को रिलेसन हामी निकाल्ने भएको हुनाले इक्वेसन अफ ट्राजेक्टरीमा टीलाई हामी निकालिराखौँ। अब हामी के गर्दा भन्दा भर्टिकल मोसनतिर जाँदैछौँ। ओके, भर्टिकल मोसनको लागि तपाईँहरूलाई थाहा छ सबै कुराहरू। अब भर्टिकलको मोसनको लागि चाहिँ अब हामी के गर्दैछौँ भन्दाखेरि त्यही हो, फर भर्टिकल मोसन भनौँ न, फर भर्टिकल मोसनतिर जाँदैछ है। अब यहाँ यु भर्टिकल वाई एक्सिसतिर यु साइन थीटा छँदैछ, यो यु साइन थीटातिर यसरी गइरहेछ, यता यु कस थीटा। टाइम पिरियड हामीलाई त्यही टाइम पिरियड हो, टी इजिकल टु भन्नै परेन। एक्सेलरेसन चाहिँ कस्तो वाईतिर माइनस जी हुन्छ, यसमा केही गर्नु परेन। अरू केही कुराहरू छैन, अरू कुराहरू ओके। यतातिरको यहाँ सपोज म्याक्सिमम हाइट, यहाँ सपोज म्याक्सिमम हाइट होइन, कुनै एउटा भर्टिकल यो म्याक्सिमम हाइट यहाँ हुनसक्छ, कुनै पी पोइन्टमा एस वाई निकाल्नु पर्ने छ, जुन चाहिँ वाई हो, जुन निकाल्नु पर्ने भएको छ। सो अरू कुराहरू के चाहिन्छ हेर्दैछौँ। यही फर्मुला त यही लाउने होला, अरू केही त उपाय छैन। ओके, फर्मुला एस कस्तो खालको, यो एक्सतिर थियो भने एस चाहिँ यो डिस्प्लेसमेन्ट वाईतिर, यु टी प्लस हाफ एटी स्क्वायर, यहाँ चाहिँ ए पनि लाग्छ, टी यो के हो त यो वाईतिरको, यो पनि वाईतिरको। ओके, अब यहाँ चाहिँ कति भयो, यता भयो वाई, यता अब इक्वेसन निकाल्दैछ हाम्रो। इक्वेसन अफ ट्राजेक्टरी दुईटा फर्ममा निकाल्छौँ आज, दुईटा फर्ममा निकाल्छौँ र त्यसको एप्लिकेसन पनि हेर्छौँ। यु वाई कता गयो, यु वाई ओके, यु वाई ओके, यु साइन थीटा डट टाइमको ठाउँमा हामी के राख्छौँ, यो टाइम राखिदिन्छौँ, हुन्छ, यो टाइम हामी राखिदिन्छौँ। एक्स यु कस थीटा, टाइम त एउटै लाग्ने भयो हो कि होइन, एक्स साइन थीटा हामी लाउँदैछौँ। ओके, मतलब यो पार्टिकल यहाँ जाँदाखेरि एक्स यहाँ आउँदाखेरिको जुन लाग्ने समय, यो यहाँ जाँदाखेरिको लाग्ने समय सेम हुने हुन्छ। त्यसले गर्दाखेरि बाहिर खट्याङ खुटुङ भइरहेछ, यसलाई आज कन्सिडर गर्नुपर्ने हुन्छ। इन्टु टी भनेको एक्स बाई यु कस थीटा प्लस हाफ ए भनेको इन्टु माइनस जी इन्टु टी स्क्वायरको ठाउँमा हामी यो राख्न सक्छौँ, एक्स बाई यु कस थीटा। ओके, ल अब हामी के गर्न सक्छौँ भन्दाखेरि ठिक छ, यो केही युएक्स यु काट्यो, सरी यु काट्यो, आज सफा नहोला जस्तो छ, यु काट्यो
एक्स टेन थीटा यता जाँदाखेरि माइनस जी एक्स स्क्वायर बाई यू 2 छ अनि जी एक्स स्क्वायर बाई यू 2 छ यू स्क्वायर कस स्क्वायर थीटा हुन्छ एक्स टेन थीटा भयो अनि त्यहाँबाट के छ भन्दा माइनस जी एक्स स्क्वायर बाई 2 यू स्क्वायर कस स्क्वायर थीटा यो नै हाम्रो के हो त भन्दा इक्वेसन अफ ट्राजेक्टरी भयो। अब यहाँबाट एउटा कुरो पत्ता के लाग्न सक्छ भन्दाखेरि नि यहाँ एक्स स्क्वायर छ नि त हैन हामी यहाँ टी को भ्यालु छ त टी को फर्म छैन टी मा हामीले यो रिप्लेस गरिसके हुनाले यो टी नभएको हुनाले यहाँ चाहिँ के त भन्दा दिस इज द रिलेसन बिट्विन एक्स एन्ड वाइ दिस इज द रिलेसन बिट्विन एक्स एन्ड वाइ बाहिर हल्ला भयो। ओके अब यहाँ चाहिँ के त भन्दाखेरि यहाँ हामीले हेरौँ त वाइ छ अनि एक्स स्क्वायर छ यदि वाइ अनि एक्स स्क्वायरको त्यस्तो खालको रिलेसन छ भने हामी यो चाहिँ के त भन्दा पाराबोलिक इन नेचर हुन्छ के हुन्छ यो चाहिँ हाम्रो पाराबोलिक इन नेचर। पाराबोला भनेको थाहा छ नि हैन पाराबोला भनेको एउटा निश्चित लाइनबाट यस्तो खालको यो पोइन्टबाट यहाँ र यो पोइन्टबाट यहाँ जहिले कन्स्टेन्ट हुने यसलाई हामी पाराबोला भन्छौँ यस्तो खालकोलाई म्याथमा पढ्नु भएको छ होला अनि यो निश्चित पोइन्ट र निश्चित लाइनबाट फिक्स जहिले बराबर डिस्टेन्समा हामी चाहिँ बराबर डिस्टेन्स पारेर चाहिँ जाने एउटा कर्भलाई हामी के भन्छौँ त पाराबोला भन्छौँ। यसमा इलिप्स हुन्छ इलिप्स भनेको यतापट्टिको सानो यस्तो खालको इलिप्स हुन सक्छ हाइपरबोला भनेको यस्तो खालको हुन सक्छ तर यो हामी अहिले पाराबोलिक नेचरमा देखिरहेको छौँ। ओके यसलाई अलिकति मोडिफाई गरौँ यो फर्मुलालाई यति हेर्नु त यति तपाईहरुले नोट गर्नु होला। अब यसलाई अलिकति मोडिफाई गर्नु ल। अब यसलाई के गरौँ त भन्दाखेरि नि ठीक छ यो ओके अब हामी एउटा अलिकति फर्ममा लिँदैछौँ यसलाई म माथि यतापट्टिको मेट्दैछु ल यतापट्टिको अलिक 4 भयो आज साच्चै 4 भएको छ 4 हुनेवाला पनि छ 4 भएको चाहिँ छैन हुनेवाला चाहिँ छ। ओके आज बोर्ड सफा गरेको छ त्यही भएर अलि यस्तो हुन सक्छ यसलाई हामी कन्सिडर गरौँ। ओके अब हामी चाहिँ यसलाई हामी यता लिउँ y इक्वल टु हामी यहाँ tan थीटा चाहिँ हामी कमन लिनेवाला छौँ यसलाई 10 बनाउनेवाला छौँ x tan थीटा माइनस g x स्क्वायर बाई 2 u स्क्वायर cos स्क्वायर थीटा इन्टु हामी 10 निकाल्नलाई sin थीटा बाई cos थीटा गर्दिउँ। तेरिका हो के गरेँ मैले उल्टो गरेछु नि त sin थीटा बाई cos थीटा त्यतिकै लेख्न पाइन्छ sin थीटा बाई sin थीटा गरौँ ठीक छ। अब हामी के गरौँ भन्दाखेरि sin थीटा बाई sin थीटा गरेपछि अब हाम्रो यहाँ x tan थीटा माइनस gx स्क्वायर तल कति भयो 2 u स्क्वायर यहाँको एउटा साइन लिउँ sin थीटा अनि यहाँको एउटा cos थीटा लिउँ। अब यहाँको साइन र यहाँको एउटा cos मिलेर यहाँ tan थीटा बन्यो के गडबड छैन। सो x tan थीटा हाम्रो कमनली आयो ओके 1 माइनस g राखौँ यहाँ एउटा x पनि छ एउटा x त गइहाल्यो यहाँ इन्टुमा छ है यो 10 गयो यो भनेको u स्क्वायर sin 2 थीटा हुन्छ मेरो विचारमा 2 sin थीटा cos थीटा sin 2 थीटा हुन्छ। ओके त g चाहिँ तल मुनतिर पार्ने अब g तल भएपछि के हुन्छ त भन्दाखेरि नि g लाई तल राख्यौं ओके g लाई तल राख्यौं यसो गरौँ यो g लाई
यो जी छ नि यहाँ तल लेख्न पाइन्छ नि हैन पाइन्छ यो भने के हो त भन्दा रेन्जको कुरा हुन्छ है होरिजन्टल रेन्जको कुरा सो गुड x tan थीटा 1 माइनस x बाई r हुनेवाला छ यसलाई मैले गोलो लगाएँ यसलाई हामी y भन्छौँ यो खालको अर्को यो पनि एउटा इक्वेसन अफ ट्राजेक्टरी हो नेक्स्ट फर्म हो एउटा फर्म हो र यो फर्म हो यसको एप्लिकेसन्सहरु फरक फरक हुन सक्छ अहिले हामी हेर्दै जाउँ यो र यो तपाईहरुले टिप्नु होला यति त टिपेर राख्नुस् त अब हामी यसको एप्लिकेसन जाँदै छौं म मेट्छु सबै अहिले ठीक छ ओके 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 अब हाम्रो एउटा क्वेशन आयो अरे मानौ क्वेशन के आयो त भन्दाखेरि मेटु ओके म फर्मुला चाहिँ राखिराख्छु छु यसलाई पनि यसलाई म पर माथि लागिराख्छु छु यसलाई पनि राख्छु ल म मेट्छु यसलाई चाहिँ मेटे देखिरहेछ 4 ओके हल्का 4 देखिरहेछ ओके यसलाई म माथि राखेँ y = x tan थीटा minus gx square by 2 u square cos square theta एउटा भयो अर्को y = x tan थीटा है यो r भनेको रेन्ज हो अघिल्लो क्लासमा हामीले गरेका थियौं यो मैले धेरै कुरा गरिन x by r यो दुईटा इक्वेसन मैले लिए यसलाई हामी इक्वेसन अफ ट्राजेक्टरी भन्छौं अब सब मेट्दै छु र एउटा एक्जाम्पलतिर जाँदै छु सिम्पल एक्जाम्पलतिर जाँदै छु इक्वेसन अफ ट्राजेक्टरी मा हामी पढिरहेका छौं ओके क्वेशन नम्बर 1 मानौ एक्जाम्पल लिउँ क्वेशनमा भन्ने गरेको छैन कस्तो देखिरहेछ एक्जाम्पल 1 माने एउटा हामीलाई एउटा इक्वेसन दियो त्यसलाई हामी सल्भ गर भन्दै छ हाम्रो इक्वेसन दिएको छ मानौ y = ax - bx² ओके हामीलाई u र थीटा पत्ता लगाउनु भन्दै छ u = ax - bx² y = ax - by² हामीलाई निकाल्नु पर्ने भन्दै छ फाइन्ड इनिशियल भेलोसिटी u एन्ड थीटा ओके थीटा यो कुरा पत्ता लगाउनु भन्दै छ अब हामी यसमा जाँदाखेरि यो अनेक थरी जाँदैनौं हामी के गर्छौं सिधा कुरा स्टेट कुरा यसलाई हामी कम्पेयर गर्छौं कोसँग कम्पेयर गर्छौं त भन्दाखेरि हामी इक्वेसनसँग कम्पेयर गर्छौं कुनसँग कम्पेयर गर्न सकिन्छ सरी एउटा कुरा मिस्टेक y लेखेको यता x लेख्नु पर्छ है y = x यो फर्ममा ल्याउनु पर्यो अब हामी के गर्दै छौं भन्दा कम्पेयर गर्दै छौं ओके यहीसँग कम्पेयर गरौँ माथि योसँग कम्पेयर होला जस्तो चाहिँ लाग्दैन मलाई योसँग हुन त हुन्छ यो मल्टिप्लाई गर्यो भने ओके कम्पेयरिङ गर्दाखेरि के हुन्छ त भन्दा a = tan थीटा आउँछ a = x हटाइदियो भने a = tan थीटा आउँछ माइनस माइनस छँदैछ b = x² बाहेकको जम्मै हुन्छ b = माइनस हुँदैन है 2u² cos² थीटा ओके ल यो पनि भयो b भयो अब के हुन्छ त भन्दा हामीलाई निकाल्नु पर्ने u निकाल्नलाई चाहिँ अब यहाँबाट u निकाल्नु पर्यो त्यो भन्दा अगाडि पहिले थीटा त निस्किहाल्यो थीटा = कति हुने भयो त tan इन्भर्स a हुन्छ जति छ a दिएको हुन्छ त्यही अनुसार निकाल्ने अब यहाँनेरि हामीले के यहाँबाट चाहिँ एउटा ट्रायंगल इमेजिन गर्न सक्छौं ट्रायंगल इमेजिन नगर्दा पनि हुन्छ tan थीटा a हुन्छ भने हामीले cos थीटा कति हुन्छ भन्नेको निकाल्न सकिन्छ cos थीटा निकाल्न लामो तरिकाले जानु भन्दा मानौ सपोज थीटा हो tan को भ्यालु कति छ a भयो a = 1 भन्नु मतलब मानौ a छ a = 1 छ मतलब यो a भयो नि हाइपोटेन्युस कति हुन्छ a² + 1 हुन्छ ठीक छ त्यसले गर्दाखेरि यहाँबाट 10 भयो भने हामीले cos निकाल्नु पर्ने b/h ओके b/h भनेको चाहिँ cos थीटा = b/h
ए स्क्वायर प्लस 1 हुन्छ। यो कुरा हामी यहाँ राखौँ। अब हामीलाई न्यू निकाल्नु पर्ने यु चाहिँ उता लग्यो नि त। यु स्क्वायर इज इक्वल टु जी बाई 2 के गडबड जी बाई 2b कस स्क्वायर थीटा। यसलाई मिलाउने हो भने जी बाई 2b कस स्क्वायर थीटा गर्ने हो भने यहाँ कति हुन्छ 1 बाई ए स्क्वायर प्लस 1 हुन्छ। यो छिटेर माथि गयो जी ए स्क्वायर प्लस 1 कहाँ भने 2b हुन्छ बी यु स्क्वायर इज इक्वल टु यु इज इक्वल टु कति हुन्छ त रुट अन्डर जी ए स्क्वायर प्लस 1 बाई 2b हुन्छ। यस्तो खालको चाहिँ इनिशियल भेलोसिटी पनि आयो। हाम्रो के आयो त इनिशियल भेलोसिटी कति आयो जी ए स्क्वायर प्लस 1 अनि अपन 2b आयो रुट अन्डर भित्र। यो हाम्रो के भयो त भन्दा यस्तो खालको आयो। यो एउटा हाम्रो फर्स्ट इक्वेसनको एप्लिकेसन गऱ्यौँ। दोस्रो इक्वेसनको थोरै एउटा गर्ने ट्राई गरौँ। ओके ओके मेटौँ ओके मेट्दैछु ल। एक्जाम्पल नम्बर 2 हेरौँ। एक्जाम्पल नम्बर 2 हामी यसलाई बेस हेरेर गर्दैछौँ। यसलाई मानौँ हामीलाई एक्जाम्पल नम्बर 2 मानौँ हाम्रो यस्तो खालको एउटा प्रोजेक्ट गरिरहेछ हामी। एङ्गल मानौँ युबाट यतापट्टि कति हो यु साइन थीटा यदि थीटा हो भने यतापट्टि यु कस थीटा हुने भयो। अब हामी यो प्रोजेक्ट भएर मानौँ यसरी आयो हैन एङ्गल थीटा छ। मानौँ हाम्रो यस्तो खालको एउटा पोइन्ट भेट्यो अरे। मानौँ यसलाई अल्फा लिउँ यसलाई बीटा लिउँ। अनि यो पोइन्ट चाहिँ मानौँ एक्स वाई भन्ने पोइन्ट आयो। ठिक छ यस्तो खालको आयो। अब हाम्रो क्वेसन चाहिँ के भन्दैछ भने प्रुफ गर भन्दैछ। ओके प्रुफ के गर भन्दैछ भन्दाखेरि नि के गर भन्दैछ भने नि प्रुफ दैट tan थीटा इज इक्वल टू tan अल्फा प्लस tan बीटा प्रुफ गर भन्दैछ। ठिक छ tan अल्फा इज इक्वल टू अब यहाँनिरबाट हामी के गर्न सकिन्छ भने यो XY भन्ने दिएको छ हामीलाई चित्र दिएको छ। थीटामा प्रोजेक्ट भएको छ अनि कुनै एउटा पोइन्टमा हाम्रो P भन्ने पोइन्ट मानौँ P कतै केही छ छैन कि P भन्ने पोइन्टमा यहाँबाट ओरिजिनबाट यहाँ आयो यसरी आएको थियो। अब यहाँ हामीले एउटा डिस्प्लेसमेन्ट बनायौँ यहाँ पनि डिस्प्लेसमेन्ट बनायौँ भने यहाँनिर जुन P भन्ने छ यो चाहिँ हामी यसो गर्न सक्छौँ। यति चाहिँ हाम्रो x हो र यो सबै होरिजेन्टल लेन्स भएको हुनाले होरिजेन्टल लेन्स r भएको हुनाले यसलाई r माइनस x गर्न सकिन्छ र यो यता चाहिँ y नै हो किनभने यो x गयो यो y हुन्छ। अब हामी यो आधारमा चाहिँ हामी tan थीटा इज इक्वल टु tan अल्फा प्लस tan बीटाको हामी कन्सेप्टलाई डेभलप गर्छौँ। ओके फेरि हामी जाउँ अब तीबाट कहाँ जाउँ भन्दाखेरि यो एप्लिकेसनलाई चलाइदिउँ एकचोटि। यसलाई चलाउने भने कति हुन्छ यसलाई चलाएँ मैले y बाई एक्स गरेँ। r त हामीलाई दिएकै छ r हामीले निकाल्ने यहाँबाट छँदैछ। y बाई एक्स इज इक्वल टु tan थीटा 1 माइनस x छ। ओके x छ x कति छ x x छ r पनि r छ। ल यहाँ आयो होइन यस्तो खालको एउटा कन्सेप्ट आयो। ठिक छ यस्तो खालको एउटा कन्सेप्ट आयो x tan यस्तो खालको आयो। अब हामी यसलाई के गरौँ त भन्दाखेरि r लाई यता लिउँ यता यस्तो गरौँ एकचोटि tan थीटा निकाल्नु यहाँबाट tan थीटा निकाल्नुमा RHS को भ्यालु निस्किन्छ। tan थीटा निकाल्नु है त यताबाट। ओके tan थीटा कति हुनेवाला छ त भन्दाखेरि नि यहाँबाट tan थीटा ओके यसो गरौँ यसलाई सल्भ गरौँ पहिले यहाँ r माइनस x गरौँ काम हुने r गरौँ हैन यता tan थीटा भयो y बाई x आयो। अब tan थीटा इज इक्वल टु y बाई x छ यो उचित तल गयो उल्टेर r माथि गयो r माइनस x तल आयो y r कहाँ भने x
1 माइनस एक्स भयो। यो एउटा एक्सप्रेसन आयो, एलएचएसको एक्सप्रेसन आइसक्यो। आरएचएस पनि यति दुईटा आयो भने हामीलाई काम पुग्यो। ठिक छ, कति आयो? यहाँ आयो, यो उछिटेर तल गयो, तल भएपछि यहाँ आउँछ, यो आर माथि गयो, यो आर बाई एक्स तल आयो, यति खालको आयो। र यहाँबाट हेरौँ फ्रम फिगर। अब यो आरएचएसको लागि फ्रम फिगर 10 अल्फा प्लस 10 बीटा हेरौँ। 10 अल्फा कति हुन्छ यहाँबाट? 10 अल्फा इजिकल टु वाई बाई एक्स हुन्छ, प्लस 10 बीटा वाई बाई आर माइनस एक्स, वाई बाई आर माइनस एक्स हुन्छ। यहाँबाट एलसिएम लिने भने एक्स आर माइनस एक्स हुन्छ, देखिरहेछ। अनि यो आर माइनस एक्स, यो आर उता गयो, वाई यो आर माइनस एक्स यता आयो, प्लस एक्स आर भयो, एक्स आर होइन एक्स वाई भयो। अब यसलाई मिलाउने हो भने कति हुन्छ त? वाई आर माइनस एक्स वाई प्लस एक्स वाई, काम हुने एक्स आर माइनस एक्स, यो र यो गयो, वाई आर अपन एक्स आर माइनस एक्स। यो खालको एक्सप्रेसन फेरि आयो। त्यसले गर्दा हामी के गर्न सक्छौँ? यहाँबाट के चाहिँ यो लगाएर हामीले के गर्यौँ भन्दा 10 थीटा इजिकल टु 10 अल्फा प्लस 10 बीटा हामीले प्रुभ गर्यौँ। देखिरहेछ? देखिन्छ? यहाँबाट यति निकाल्यौँ, वाई आर बाई एक्स आर माइनस एक्स, यहाँबाट पनि वाई आर बाई एक्स वाई माइनस आर माइनस एक्स निकाल्यौँ। यो इक्जाम्पल भयो। अरू इक्जाम्पलहरू खासै नलिउँ जस्तो लाग्छ मलाई, हामी अर्को टपिक्समा गइहालौँ जस्तो लागिरहेछ मलाई। ओके, त्यो पनि एउटा टपिक्स एउटा लिइहालौँ। के लिउँ भन्दाखेरि मानौँ एउटा यसैमा एउटा इक्जाम्पल जोडिदिउँ अनि त्यसपछि अर्कोमा जाउँ ल। मानौँ इक्जाम्पल नम्बर 3 मेटौँ। इक्जाम्पल नम्बर 3, इक्जाम्पल नम्बर इक्जाम्पल नम्बर 3, मानौ एउटा यसरी प्रोजेक्ट भइरहेछ, मानौ एङ्गल कुनै एङ्गलबाट मानौ यो 2 मिटर गयो भने यहाँ पनि 2 मिटर गयो अरे, यहाँ कहीँ हुनेवाला छ। यसरी प्रोजेक्ट भयो अरे, मानौ यहाँ 7 मिटरसम्म आयो अरे, यस्तो खालको कुनै एउटा पोइन्टमा हामीले यति आयौँ। मानौ यु निकाल्नु पऱ्यो हामीलाई, अनि सरी थीटा निकाल्नु पऱ्यो र हामीले के निकाल्नु पऱ्यो? यु पनि निकाल्नु पऱ्यो। यस्तो खालको चाहिँ क्वेसन आयो अरे। मानौ यताबाट कति आयो? 2 आयो, यताबाट पनि 2 मिटर आयो। अब हामीले के गर्ने? फाइन एङ्गल पनि निकाल्नु पऱ्यो अनि त्यसपछि यु पनि निकाल्न सकिन्छ अरे, हैन? एउटा इक्जाम्पल हेरौँ न। त्यही हाम्रो फर्मुला त्यही नै लगाउँ। यो यस्तो सेकेन्ड वान, यसमा चाहिँ फर्मुला लगाएर निकाल्दाखेरि के हुन्छ त? कति होला निकालौँ? यसमा जाउँ। यो वाई भनेको 2 नै हो, एक्स भनेको पनि यो 2 नै हो। एङ्गल निकालौँ। त्यसपछि 2 भयो, अनि 10 थीटा यो कति हो त? 1 माइनस एक्स भनेको कति हो? एक्स भनेको 2 हो, आर भनेको यो र दुईटा जोड्दाखेरि 9 भयो। यो र 1 र 10 थीटा यता कति हो? 7/9 भयो। यो उछिटेर यता जाँदाखेरि 10 थीटा इजिकल टु कति भयो त? 9/7 भयो, हैन? यहाँबाट चाहिँ थीटा हामी निकाल्न सक्छौँ। 10 इन्भर्स 9/7 गर्दाखेरि चाहिँ यसको एङ्गल आउँछ। ल यसलाई एङ्गल मात्रै निकालौँ। अब हामी मुख्य टपिक्सतिर आजको जाँदैछौँ। यो पनि हाम्रो काम सक्यो आजको लागि। हामी अहिले ट्राजेक्टरी मोसनमा थियौँ। अब हाम्रो टपिक्स हुन जान्छ, के हुन जान्छ? प्रोजेक्टाइल फ्रम हाइट। प्रोजेक्टाइल फ्रम हाइट। ओके, के अरे? प्रोजेक्टाइल फ्रम
हाइट कुनै हाइटबाट हामी प्रोजेक्ट गर्दैछौँ। ओके, यसको लागि हामीले के गर्नु, एउटा हाइट कन्सिडर गर्नुपर्ने हुन्छ हैन। यहाँबाट हामीले के त भन्दा प्रोजेक्ट गर्दैछौँ यस्तोतिर, यतातिर प्रोजेक्ट गरिरहेको छ। यतातिर प्रोजेक्ट गर्दाखेरि के हुन्छ त, सुरुमा त सट्टै आउँछ, त्यसपछि के हुन्छ, ग्राभिटीले असर पार्दै जान्छ। यहाँ आउँछ, फेरि एकछिनमा यहाँ आउँछ, फेरि एकछिनमा यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यहाँ आउँछ, यसरी झर्छ है। मतलब यो खालको डिरेक्सन आउँछ। यसमा हरेक पोइन्टमा यता पनि डिरेक्सन आइरहेको हुन्छ, यता आइरहेको हुन्छ, अनि यता पनि आइरहेको हुन्छ, यता पनि आइरहेको हुन्छ, यता पनि आइरहेको हुन्छ, यता पनि आइरहेको हुन्छ, यता है। हामीले अर्को जुन यता पनि आइरहेछ, यता पनि आइरहेछ, यता ग्राभिटीको इन्फ्लुएन्स आइरहेछ, त्यसले गर्दा यता एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि होला, सुरु हुन्छ यहाँ, अनि यतापट्टि चाहिँ युनिफर्म भेलोसिटीमा कुदिरहेको हुन्छ। र सुरुमा यहाँनिर के हुन्छ त भन्दा, यहाँनिर जुन यु राखिएको हुन्छ, मानौँ यो चाहिँ यु त राखेकै हुन्छ, यताबाट जाँदै नै हो, तर हामीले यतापट्टि यु वाइ चाहिँ सुरुमा 0 हुन्छ, किनभने सुरुमै यता आउन चाहिँ स्टार्ट गरेको हुँदैन, सुरुमै तल झर्न स्टार्ट गरेको हुँदैन। यहाँ सुरुमा अलिकति अगाडि गएपछि अनि अब ग्राभिटीले असर गर्छ है, त्यसले गर्दा यु वाइ चाहिँ 0 हुन्छ भन्ने मान्नुपर्छ। यो डिरेक्सनमा चाहिँ यो कुरा त अगाडिको जस्तो हो, इन एक्स डिरेक्सन के गर्न सकिन्छ भने, डिरेक्सन देयर इज नो एक्सिलरेसन। ओके, देयर इज नो एक्सिलरेसन, कुनै एक्सिलरेसन हुँदैन, एक्स डिरेक्सनमा एक्सिलरेसन हुँदैन, तर भर्टिकल डिरेक्सनमा त एक्सिलरेसन हुन्छ, ग्राभिटीले असर पारिरहेको हुन्छ है, यस्तो खालको चाहिँ असर हुन्छ। अरू कुराहरू अरू के भन्ने र, जस यो भिएक्स चाहिँ जुन हुन्छ एक्सतिरको डिरेक्सन चाहिँ एक्सिलरेसन नहुने भएको चाहिँ अलमोस्ट एक्चुअली यो अलमोस्ट कन्स्टेन्ट हुन्छ है, यस्तो खालको हुन्छ। अब अरू कुराहरू त्यही नै हुन्। यो अब भनौँ न, यो चाहिँ एउटा यो अहिलेको जस्तै यो पनि पाराबोलिकै हुन्छ, एउटा पाराबोलिक हुन्छ, मतलब वाइ यस्तो खालको एक्सिसका अहिलेको जस्तै डिरेक्सन निस्किने नै हो। अब यति कुरा हो। अब यसमा हामीले एक दुईवटा इक्जाम्पल्स हेर्ने बित्तिकै अब हामीलाई थाहा हुन्छ। मानौँ अब इक्जाम्पल हेरेर हामी के गर्न सक्छौँ भन्दाखेरि कन्सेप्ट लिन सक्छौँ। इक्जाम्पल लिउँ एक दुईवटा, यही चित्र बनाऊँ, मैले दोहोरो चित्र बनाइनँ ल। ओके, यो कुरा सार्नुहोस्। अब म क्वेसन लेख्दैछु ल। के त भन्दा, यतापट्टिको डिरेक्सन एक्सिलरेसन हुँदैन, यतापट्टिको मात्रै हुन्छ। सुरुमा यतापट्टि जहिले कन्स्टेन्ट हुन्छ, यतापट्टिको के हुन्छ त भन्दा सुरुमा 0 हुन्छ, त्यसपछि यहाँ स्टेपबाट अब अलिकति गएपछि मात्रै यतातिर भर्टिकल हुन थाल्छ। यसलाई हामी होरिजेन्टल रेन्जै भन्ने भयो। यसलाई मेटौँ। म अब क्वेसन दिन्छु, यही चित्रमा बनाऊँ एउटा क्वेसन मानौँ। अब यो क्वेसनमा हामी जोड्दै जानुपर्छ, दुई चारवटा क्वेसनहरू पनि जोड्नु पर्ला। यसलाई मेटौँ प्रोजेक्टाइल फ्रम हाइट ल। यसलाई अरू कुराहरू पनि मेटौँ, यो हाइटमा जाउँ। मानौँ यो पनि अहिले मेटौँ, कुनै सर्टेन हाइट दिएको छ हामीलाई। इक्जाम्पल कति भयो? इक्जाम्पल नम्बर 4 अरे, इक्जाम्पल नम्बर 4 मा छौँ। मार्करले हावा खाए जस्तो छ। अब हामी जो मानौँ एउटा हाइट लिउँ 45 मिटर जति चाहिँ लिउँ हाइट, ठिक छ। अब 45 मिटर लिएपछि अरू कुरा के हुन्छन् एकचोटि हेरौँ। मानौँ यो यसको हाइट चाहिँ 45 मिटर लिउँ। मानौँ यहाँ भी चाहिँ मानौँ यो चाहिँ 10 मिटर पर सेकेन्डले हिँडिरहेको छ। अब कतिखेर कहिले के हुन्छ भन्ने कुरो एकचोटि क्वेसन लेखौँ। के लेख्छौँ भन्दै एउटा चाहिँ फाइन्ड टाइम टेकन टु रिच द ग्राउन्ड एउटा निकालौँ। एउटा बल छ, धेरै ल्याङ्ग्वेज लेखिनँ मैले। नम्बर ए क्वेसन लेखौँ। नम्बर बी पनि लिउँ। होरिजेन्टल रेन्ज पनि निकालौँ। होरिजेन्टल रेन्ज निकाल्नु, फाइन होरिजेन्टल रेन्ज पनि निकालौँ। नंबर 8 फाइंड हॉरिजॉन्टल रेंज, हॉरिजॉन्टल रेंज। नंबर सी के लेखूँ? फाइंड द
speed, okay, velocity of projectile when it hits the ground. ग्राउन्डमा झर्दाखेरि कुन भेलोसिटीमा यसले चाहिँ हिट गर्छ। यी तीनटा कुराहरूले अरू पनि क्वेसनहरू जोड्न सकिन्छ। कुन एङ्गलमा हिट गर्छ पनि लेख्न सकिन्छ। यहाँ कति एङ्गलमा, यो एङ्गल थीटा इजिकल टु वाट, अनि यसले गरौँ न, अनि यस्तो हुन्छ अरे हैन। अब यस्तो खालको हुन्छ, यो थीटा निकाल्नु पर्ने। फाइन्ड नम्बर डी, फाइन्ड द angle made by it when it hits the ground। है, यो धेरै लामो, ल्याङ्ग्वेजै लामो भयो र यी चारवटा क्वेसनहरू लेख्नु त। अब जाउँ हाइट दिएको छ, त्यसले गर्दा जुन हाइट दिएको छ त्यसैबाट चलाउँ, स्टार्ट गरौँ, किनभने यता दिएको छैन। यो स्टार्ट दिएको भए त हामी भर्टिकलमा सजिलो हुन्थ्यो टाइम निकाल्न। जहिले टाइम निकाल्न नै हो सुरुमा, त्यसो भए हामी भर्टिकल क्वेसन नम्बर 1 को लागि भर्टिकल डिरेक्सन निकाल्नु, टाइम निकाल्नु ल। पहिले फर वाइ डिरेक्सन, वाइ डिरेक्सन भनेको यहाँबाट यता आउँदाखेरि फर वाइ डिरेक्सन, यो डिस्प्लेसमेन्ट एक्स वाइ हामीले चाहिँ तल जाँदाखेरि माइनस लेख्नुपर्छ, थाहा छ। यो अगाडिदेखि नै म यो च्याप्टरमा कुरा गर्दैछु। तल माइनस, माथि प्लस, जी जहिले नेगेटिभ, अब अरू कुराहरू के छ, हामीले टाइम निकाल्नु पर्ने टी। अर्को यो हामीलाई दिएको छ, यहाँ जुन सुरुमा हुन्छ नि वाइवाला, जहिले 0 हुन्छ वाइवाला, ओके। अब जो एस इजिकल टू युटी प्लस हाफ एटी स्क्वायर लगाइदिउँ है। युटी प्लस हाफ एटी स्क्वायर लगाएपछि कति हुन्छ, टाइम हेरौँ एकचोटि। एस वाइ इजिकल टू युटी प्लस हाफ एटी स्क्वायर, यो वाइवाला, यस भनेको माइनस 45, युटी यु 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 यो भनेको 0 इन्टु टी प्लस हाफ इन्टु माइनस 10 इन्टु टी स्क्वायर। यो 0 भयो, यसलाई 5 चोटि काट्छ, यसलाई ओके, माइनस 45 इजिकल टू यो 0 भइहाल्यो, माइनस 5 टी स्क्वायर, यसलाई 9 चोटि, यसलाई काट्यो, टी इजिकल टू √9 इजिकल टू प्लस माइनस 3। जहिले पनि टी चाहिँ नेगेटिभ टाइम 3 सेकेन्ड भनेको हामी डिफाइनै गर्न सक्दैनौँ। सी इजिकल टू टी इजिकल टू 10 सेकेन्ड भयो। 3 सेकेन्डमा हाम्रो के भयो त भन्दा माथि आयो के, हाम्रो क्वेसन एन्सर फाइन्ड द टाइम टेकन टु रिच द ग्राउन्ड, हाम्रो 3 सेकेन्ड भयो। यो यहाँ आउँदाखेरि 3 सेकेन्ड भन्छ, यो यहाँ पनि आएको 3 सेकेन्ड, यो पनि यहाँ आएको नि गएको 3 सेकेन्ड हो। भर्टिकल यहाँ आएको, सरी भर्टिकल यहाँ आएको, हरिजन्टल यहाँ आएको, एउटै टाइममा यहाँ आइपुग्छ बल। सो यो भयो हाम्रो यो। अब हरिजेन्टल लेन्स बी नम्बरको लागि फर हरिजेन्टल रेन्ज है। हरिजेन्टल लेन्सको लागि के त भन्दा यो निकाल्नु पर्यो यहाँदेखि यहाँ। यसको लागि युनिफर्म भेलोसिटी हो, यसमा एक्सेलरेसन एएक्स चाहिँ 0 हुन्छ, समस्या छैन। अब हाम्रो भिएक्स त त्यही नै हो, यो छ एक्स छ हैन, यो एक्स छ, यतातिर गएको चाहिँ, अनि यतातिर जाँदा 0 हुन्छ। सो सुरुमा हामीले यहाँनिर 0 राखेको छौँ। त्यसो अब हाम्रो के हो त भन्दा हरिजेन्टल लेन्स भनेको एच इजिकल टू, त्यही हरिजेन्टल भनेको डिस्प्लेसमेन्टै हो, यसलाई चाहिँ भनौँ न एसएक्स युटी प्लस एक्सवाला हाफ एएक्स टी स्क्वायर। यो एक्स 0 भएपछि यो सबै 0 भयो। यो भनेको 10 इन्टु टी भनेको कति हो, 3 सेकेन्ड, 30 मिटर डिस्प्लेसमेन्ट भयो। यो हाम्रो 30 मिटर भयो, ठिक छ। यो हाम्रो 30 मिटर भयो। अब हामी के देख्छौँ, फाइन्ड द भेलोसिटी अफ प्रोजेक्टाइल व्हेन इट हिट्स द ग्राउन्ड। ग्राउन्डलाई हिट गर्ने बेलामा चाहिँ उसको भेलोसिटी निकाल्नु पर्यो हैन। अब हामी यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा भेलोसिटी वाला v इजिकल टू यू प्लस एटी निकाल्नु पर्यो हैन।
ओके ओके त्यसो भए यो बुझ्यो। ओके नम्बर सी को लागि हाम्रो भर्टिकलै लिनुपर्छ एक्सेलरेसनको लागि। युवाई सुरुमा 0 भयो, टाइम हाम्रो 3 सेकेन्ड भइहाल्यो। अरू के छ, एक्सेलरेसन भनेको जहिले पनि -10 मिटर पर सेकेन्ड स्क्वायर। त्यसले गर्दा अब हाम्रो यहाँ भेलोसिटी निकाल्नु पर्ने भएकोले VY यो युवाई हो, यो युवाई सुरुको यहाँको युवाई 0 यहाँ सुरु भएकै छैन, अब यहाँ सुरु भएकै छैन, अब चाहिँ स्टार्ट हुन्छ। यहाँ VY भनेको यहाँको VY यतापट्टिको VY निकाल्नु पर्यो। ओके VY कति भयो त भन्दा U + 80 Y वाला टाइम जहिले पनि सेम हुन्छ, उता U कति भयो, यो 0 हो, प्लस A भनेको कति हो -10 इन्टु T भनेको कति हो, T भनेको 3 सेकेन्ड -30 मिटर पर सेकेन्ड आयो। ल VY कति आयो त -30 मिटर पर सेकेन्ड आयो। यो माइनसले के देखाइरहेछ, तलतिर गइरहेछ भन्ने कुरा देखाइरहेछ है, नयाँ कुरो केही पनि होइन, भेलोसिटी हो, भेक्टर क्वान्टिटी हो। ओके ल अब हामीले के त भन्दा हामीलाई के देखाएको छ, फाइन्ड द भेलोसिटी अफ, ओके भेलोसिटी आइहाल्यो। अब यसलाई चाहिँ यसो फर्ममा लेख्ने हो भने यहाँको भेलोसिटी दुईवटा फर्ममा आउँछ, एउटा यो फर्ममा एउटा यो फर्ममा। यसलाई चाहिँ अलिकति मिलाऊ, यहाँ कता लेखौँ, यता लेखौँ। भेलोसिटी V = यतापट्टिको फर्ममा कति जान्छ, त्यही 10 हो, = 10 I को फर्ममा जान्छ, यतापट्टिको फर्ममा कति जान्छ, यता 30 मिटर। त्यसै -30 J को फर्ममा आउँछ। यो खास यस्तो आउँछ, यो यसरी आएको थियो, यसको कम्पोनेन्ट भयो कति हो -30 मिटर पर सेकेन्ड आयो, यतापट्टि त त्यही युनिभर्सल 10 मिटर पर सेकेन्ड आउँछ। यो एङ्गल अब निकाल्नु पर्यो भने चाहिँ अब यो क्वेसन नम्बर डी ले त्यही भनिरहेछ, फाइन्ड द एङ्गल मेड बाई इट व्हेन इट हिट्स द ग्राउन्ड। यो एङ्गल निकाल्नु पर्यो भने चाहिँ हामीले के सिम्पल निकाल्ने, यस्तो खालको निकाल्ने, यो ती चाहिँ भनेको यही हो, यो भनेको यो पनि 30 है, यो एङ्गल निकाल्ने हो। यो अहिले थीटा मात्रै निकाल्नु, नर्मल फर्ममा सामान्य तरिकाले निकाल्ने हो भने त सजिलै छ। यो मेटौँ, यसलाई मेटौँ, त्यसै tan θ = VY/VX। अब यो एङ्गल चाहिँ यताबाट खास नापिँदैन, यसको यस्तो खालको एन्टी क्लकवाइज हुन्छ। तर अहिले नर्मल कति हेर्नलाई हेर्ने भने 30 माइनस लेखिनँ है मैले, 30 जस्ट मैले डिस्टेन्सहरू लिएँ, 30/10 भनेको 3, θ = tan इन्भर्स 3। यस्तो खालको चाहिँ एङ्गलमा यो प्रोजेक्ट हुने रहेछ। यहाँबाट लगभग हामीले धेरै किसिमका इक्जाम्पल्सहरू गऱ्यौँ। अब यो चाहिँ हाम्रो यसरी खालको भर्टिकल यस्तरी खालको आयो, कुरो बुझ्नुभयो। कुनै बेला यस्तो जान सक्छ, कुनै बेला यस्तरी पनि आउन सक्छ। त्यसले गर्दा अरू इक्जाम्पल्सहरू पनि हामी लिनुपर्छ। यसलाई कपी गर्नु होला। ओके म अर्कोतिर जाँदैछु, इक्जाम्पल नम्बर 5 तिर जाँदैछु। यही क्वेसन यस्तै खालको, तर हामी यतातिर फर्काइदिउँ। अब इक्जाम्पल नम्बर 5 जाउँ। बाहिर कन्स्ट्रक्सनको काम भइरहेछ, अलिअलि हल्ला खल्ला हुन्छ कहिलेकाहीँ। इक्जाम्पल नम्बर 5। इक्जाम्पल नम्बर 5 मा हामी के कुरा गरौँ त भन्दाखेरि, मानौँ एउटा त्यस्तै लिउँ, मानौँ एउटा यसमा चाहिँ अलिकति अगाडिको कन्सेप्ट मोसन अन्डर ग्राभिटीको कन्सेप्ट हामी लिनुपर्छ। मानौँ यो कति लिउँ भन्दाखेरि, मानौँ कति हाइट लिउँ, मानौँ 35 मिटर हाइट छ। मानौँ यस्तरी प्रोजेक्ट भएको छ, यसमा भर्टिकल कम्पोनेन्ट पनि लाग्छ, यस्तो खालको कम्पोनेन्ट पनि लाग्छ, हरिजेन्टल कम्पोनेन्ट। मानौँ एङ्गल कति राख्नु, सिम्पल खालको 30 डिग्री राख्नु। ल 30 डिग्री राख्नु, यसरी प्रोजेक्ट भएको छ। अब हाम्रो यो यसरी घुम्दै कहाँ जाने हो, ग्राउन्डमा जान्छ होला। अब हामीलाई निकाल्नु पर्ने यो हाइट कति छ, मानौँ 35। ओके अब हामी के गर्दैछौँ भन्दाखेरि, टाइम टेकन, ग्राउन्डमा आउने टाइम टेकन निकाल्दैछौँ, होरिजेन्टल रेन्ज निकाल्दैछौँ।
अनि त्यही हो भेलोसिटी बिफोर हिटिङ द ग्राउन्ड लेख्नु, त्यही हो। के निकाल्ने? फाइन्ड नम्बर ए, फाइन्ड टाइम टेकन टु रिच द ग्राउन्डमा आउनलाई कति समय लाग्ने हो। नम्बर बी होरिजेन्टल रेन्ज, फाइन्ड होरिजेन्टल रेन्ज। अर्को नम्बर सी के निकाल्ने अरे? फाइन्ड भेलोसिटी बिफोर हिटिङ द ग्राउन्ड। अर्को एङ्गल निकाल्न सकिहालिन्छ, त्यो एङ्गल जस्तो त्यो यस्तो एङ्गल यस्तो एरिया आउला अनि यो एङ्गल निकाल्दा फोर हुन्छ। ओके ल, अब हामी टाइम टेकनको कुरामा हामी भर्टिकलको कुरा गर्नुपर्छ र हामीले अहिले सम्झिनै पर्ने कुराहरू जहिले पनि हुन्छ। यसको लागि हामी माथि एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट निकाल्छौँ। कति स्पिड पो दिएको छैन त, कति दिउँ भनौँ 60 मिटर पर सेकेन्डले गइरहेछ अरे। यहाँ कति हुन्छ? यु कस थीटा भनेको मतलब 60 इन्टु कस 30 होइन भनेको कति हो? √3। कस 3 भनेको कति? कस 30 √3/2। ओके 60 इन्टु √3/2 यसलाई कति हुन्छ? 30। ओके यो 30√3 हुन्छ। यतापट्टि यु साइन थीटा, यु साइन थीटा भनेको साइन त 30 हो, साइन 30 भनेको 1/2, यसलाई 60 लेखौँ। 60 भनेको यो 60 1/2 भनेको 30 मिटर पर सेकेन्डले यता जान्छ। मतलब युवाई यति छ, युएक्स यति छ, माथितिर गयो, माथितिर जाने भएको हुनाले यसलाई पोजिटिभ मान्नुपर्छ, यतातिर त पोजिटिभै हुने भयो, यता सिधै जान्छ। अब हामी यसको लागि चाहिँ के निकाल्नु पर्ने हुन्छ त? टाइम टेकनको लागि अब हामीले के गर्नुपर्छ भन्दा धेरै कुरा केही गर्नु परेन, टाइमवाला फर्मुला लाउने। अब हाम्रा कुराहरू त्यही नै हुन्। टाइम निकाल्नु पर्ने। ओके अब यसमा कन्सिडर गर्नुपर्ने यस्तै खालको मोसन हामीले गरेका थियौँ। त्यो भ्यालु जता गरे पनि डिस्प्लेसमेन्टको कुरा यहाँबाट आउनुपर्ने यहाँ हो। यहाँ आए पनि के हुन्छ त? भर्टिकल डिस्प्लेसमेन्ट। यो लाइनबाट यहाँ आए पनि डिस्टेन्स सपोज यहाँनिर 35 माइनस कति छ? 35 छ भने 35 छ भने यही 35 हो। यता जता गए पनि यो डिस्प्लेसमेन्ट 35 हो। कस्तो खालको? भर्टिकल। यो डिस्प्लेसमेन्ट एस वाइवाला डिस्प्लेसमेन्ट हो नि, नत्र खास डिस्प्लेसमेन्ट यस्तो हुनसक्छ फेरि। तर अहिले हामी वाइ भर्टिकलवाला जाँदैछौँ, एक्सवाला जाँदै छैन। ओके फर यसको भर्टिकल मोसन, फर भर्टिकल मोसन फेरि युवाई इजिकल टु प्लस 30 मिटर पर सेकेन्ड। डिस्प्लेसमेन्ट यो तलतिर गइरहेछ, तलतिर यहाँदेखि तलतिर जाने भएकोले एसवाई चाहिँ माइनस 35 मिटर लिन्छौँ है हामी। जी माइनस 10 मिटर सेकेन्ड स्क्वायर टी निकाल्नु पर्ने। अब के त भन्दा एस इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर। कस्तो खालको? वाइवाला, सबै वाइवाला। एक्सवालामा यो नै 0 हुन्छ, यो सबै सजिलो हुन्थ्यो। तर हाइट यता दिएको भए सजिलो हुन्थ्यो, यता पो दिएर मरेछ। यता कति हो? माइनस 35। यु भने कति हो? 30 होइन ल। 30t प्लस हाफ इन्टु माइनस 10 टी स्क्वायर के हो? यसलाई 5 चोटि माइनस 35 लाई सबैले 5 ले मल्टिप्लाई गर, माइनस 7 छ 5 30 माइनस टी स्क्वायर। 5 मा सबै 5 काट्यो है। अब यो टी स्क्वायर माइनस टी स्क्वायर यताको माइनस यता प्लस 60 माइनस 7 इजिकल टु 0। 7 एकान 7, 7 मा 1 गयो। ओके टी स्क्वायर माइनस 7 टी प्लस टी माइनस 7 इजिकल टु 0। टी आयो, टी माइनस 7 प्लस 1 आयो, टी माइनस 7 0 टी माइनस 7 टी प्लस 1 आइदर टी इजिकल टु 7 सेकेन्ड और टी इजिकल टु -1 सेकेन्ड। -1 सम्भव छ त यो? इट इज इम्पोसिबल। सो
टाइम चाहिँ कति निस्क्यो 7 सेकेन्ड निस्क्यो ग्राउन्ड हिट गर्नलाई 7 सेकेन्ड लाग्यो किनभने यता घुमेर आउनु पर्यो नि त होरिजेन्टल लेन्स आहा होरिजेन्टल निकाल्न त के हामीलाई कस्तो सजिलो हुन्छ होरिजेन्टल लेन्स निकाल्नलाई हामीलाई गाह्रो भएन होरिजेन्टल लेन्सको लागि नम्बर बी होरिजेन्टल रेन्जको लागि r इजिकल टु यो डिस्टेन्स इजिकल टु सिधै यसमा एक्सेलरेसन लाग्दैन यो v कन्स्टेन्ट हुन्छ यतापट्टिको v कतातिर हो यो v चाहिँ कन्स्टेन्ट हुन्छ x तिरबाट यो चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ कन्स्टेन्ट किन हुन्छ एक्सेलरेसन लाग्दैन कि यता मात्रै लाग्छ सो यहाँ फेरि ux t प्लस हाफ ax t स्क्वायर यो त 0 भयो सबै 0 यो ux कति भयो यो 30√3 इन्टु टाइम 7 21 210√3 मिटर भयो रेन्ज अब भेलोसिटी बिफोर हिटिङ द ग्राउन्ड हिटको स्पिड ठिकै छ होला बिफोर हिटिङ द ग्राउन्ड भेलोसिटी हिटिङ द ग्राउन्डमा गर्दाखेरि चाहिँ त्यही नै हो अब टाइम दिएकै छ फेरि केही कन्सिडर गरौँ यो बुझ्नुभयो ओके अब हामी यसको लागि चाहिँ v इजिकल टु u प्लस एटी गर्नु पर्यो ओके ल भर्टिकल फेरि भर्टिकल यो मेटो c को लागि टाइम हाम्रो निकालिहाल्यो टाइम छँदैछ ओके हरिजेन्टल लेन्स पनि निस्क्यो कति पो निस्क्यो हरिजेन्टल लेन्स 210√3 ओके अब हामी जाउँ यसमा यहाँ vy निकाल्दैछौँ हामी मानौँ यहाँ vy निकाल्दैछौँ अब vy को लागि यही हो कन्डिसन त भर्टिकल मोसन लिनु पर्यो यो सबै कुरा त्यही नै हो यो चाहिँ अब चाहिएन अब vy निकाल्ने v इजिकल टु u प्लस 80 सबै y वाला vy u भने कति हो uy वाला uy वाला माथि 30 हैन uy वाला 30 ओके प्लस -10 इन्टु t भनेको 7 30 - 70 इजिकल टु -40 मिटर पर सेकेन्ड आउने भयो त्यसो हाम्रो प्रोजेक्ट कस्तो हुने भयो त यस्तो हुने भयो यस्तो यता चाहिँ हाम्रो युनिभर्सल त्यही छु कति 30√3 मिटर पर सेकेन्ड जान्छ यता भर्टिकल हाइट कति भयो -40 मिटर पर सेकेन्ड यता भेक्टरमा राख्ने हो भने कति हुन्छ त v इजिकल टु 30√3 i - 40j यस्तो खालको चाहिँ आउने रहेछ ओके हाम्रो यो पनि भयो लगभग भयो है एंगल निकाल्नु पर्ने हुन्छ एंगल के निकालेर राख्ने एंगल निकाल्न हामी सबैलाई आइहाल्छ आउँछ एंगल निकाल्नलाई यो एंगल निकाल्नलाई त त्यही हो यहाँ कति हो tan थीटा इजिकल टु vy अपन vx नर्मल्ली 40 काम हुने 30√3 ले गर्दा 4/3√3 थीटा इजिकल टु tan इन्भर्स 4/3√3 आयो ल यो किसिमको आउने रहेछ एउटा लास्ट इक्जाम्पल हेरिहालौँ अहिले ओके लास्ट इक्जाम्पल हेरेर आजको क्लास सकाउने लास्ट इक्जाम्पल खास तपाईहरुलाई जिम्मा दिउँ भनेर विचार गरिरहेको छु अघि हामीले के त यताबाट प्रोजेक्ट गर्यौं अहिले यताबाट गर्यौं अब सिधै गरौँ ल एकचोटी इक्जाम्पल नम्बर 6 हैन त इक्जाम्पल नम्बर 6 मा जाउँ सबै मेटौं अब यही कुराहरु त सोध्ला नि हेरौं कुन कुन क्वेशन बन्छ ओके क्वेशन बन्नलाई टिक लाऊ नत्र मेटौं ल मानौं यही हाइट छ यही कुरा छ हाइट छैन अब यहाँ यतापट्टि छ अरे मानौं यसरी प्रोजेक्ट गर्दाखेरि पनि यस्तो प्रोजेक्ट हुँदैन यसरी गर्दा पनि यस्तो खालको प्रोजेक्ट हुन्छ है मानौं यो 30 डिग्री नै छ अनि यसरी प्रोजेक्ट भएको छ अघि यसरी भएको थियो सुरुमा अहिले अघि यसरी भएको थियो अहिले यसमा पनि फेरि यो कति मानौं 60 राखौं 60 मिटर पर सेकेन्ड त्यही राख पार्टिकल यता दुईटा कम्पोनेन्ट यहाँ u cos थीटा लाग्छ यतापट्टिको भेलोसिटी u sin थीटा लाग्छ u sin थीटा 30 बाट हाफ चाहिँ अघि 30 अघि जस्तै 30 मिटर पर सेकेन्ड आउँछ u y तिर तर माइनसमा आउँछ है तलतिर आइराछ यता कति आउँछ
यता गर्दाखेरि मलाई लाग्छ 30√3 आउँछ मिटर पर सेकेन्ड अहिले जस्तै। अब हामी निकाल्नु पर्ने मानौँ यसलाई हिसाब कति छ मानौँ 180 मिटर दिएको छ अरे यो यहाँनिर प्रोजेक्ट भयो अरे यहाँबाट। अब हामीले हाइट निकाल्नु यहाँ क्वेसन कुनै पनि मिलेन। ओके मानौँ हाइट निकाल्नु पर्यो अरे। ल कुरोहरू ठिक छ। ओके 30 डिग्रीमा हामी गरिरहेछौँ यतातिर यति भयो। अब ल हामीले जुन दिएको छ त्यतैबाट सुरु गरौँ ल। यतातिर एक्सेलरेसन ओहो यो सजिलो हुने भयो एक्सेलरेसन नहुने भयो है। ल यतातिर फर एक्स डिरेक्सनमा जाउँ किनभने जुन दिएको छ त्यतिबाट अघि हाइट दिएको थियो यताबाट भर्टिकल थियो अहिले ए दिएको छ एसएक्स इजिकल टु युएक्स एक्सटी प्लस हाफ एएक्सटी स्क्वायर। अब यो एक्सटी त यता एक्सेलरेसन लाग्दैन यो 0 भयो किनभने सजिलो हुने भयो क्या। अब यता 180 भयो यो पोजिटिभ नेगेटिभ हुने कुरो भएन यो पोजिटिभै हुने भयो। युएक्स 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 यो युवाई हो युएक्स यो युएक्स कति भयो 30√3 इन्टु टी अनि टी इजिकल टु कति 180/30√3 यसलाई कति जान्छ छ त्यहाँ 6 चोटि यसलाई कति हुन्छ त 6 भनेको 2 इन्टु √3 इन्टु √3 होइन कहाँ हुने √3 भनेको 2√3 सेकेन्ड आयो। ल अब हामी निकाल्न सक्छौँ यतातिर कति आयो। अब भर्टिकल मोसन हाइटको लागि ओके फर भर्टिकल मोसनको लागि त्यही नै हो। यता युआई दिएको छ -30 मिटर पर सेकेन्ड एक्सेलरेसन जी इजिकल टु जहिले 10 मिटर पर सेकेन्ड स्क्वायर। अरू के त हाइट निकाल्नु पर्ने एच इजिकल टु वाट टाइम हाम्रो यही टाइम हो टाइम इजिकल टु दिएको छ कति छ 2√3 सेकेन्ड होइन। अब हाम्रो निकाल्नु पर्ने हाइट त्यही फर्मुला एस इजिकल टु वाइ वाला यु वाइ वाला टी प्लस हाफ ए वाइ वाला टी स्क्वायर। यसको थाहा भएन यो एच नै हो यु वाइ वाला -30 इन्टु 2√3 गडबड त भएको छैन नि टाइम त ठिकै छ टाइम ठिकै होला होइन गडबड नहोला जस्तो लाग्छ मलाई ठिकै छ। 1/2 जीको भ्यालु 10 हो यो माइनसले मैले यता अगाडि राखिसकेको छु इन्टु टी स्क्वायर 2√3 -3×60√3 माइनस यसलाई 5 -5 इन्टु यसलाई 3 × 9 3 2 × 4 त्यहाँ 12 5 × 60 -60√3 -60 -60 कमन आएपछि ओके 60 कमन आयो -60 कमन आएपछि √3 + 1 ओके यो खालको चाहिँ के हुन्छ मिटर आउँछ। यो माइनस भनेको मतलब तलतिर गएको भन्ने हो माइनस तलतिर गएको भन्ने हो। ओके कति आयो 60√3 + 1 मिटर माथि तल आयो। ओके यसलाई सार्नुहोस्। ओके आजको लागि यति नै है त तपाईहरु पढ्दै गर्नु होला।